नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोरिलेसन कोफिसियन्ट जुन क्यालकुलेट गर्छौँ हामी, त्यसलाई कसरी इन्टरप्रेट गर्ने अथवा स्मल आरलाई कसरी इन्टरप्रेट गर्ने भनेर चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टको कन्सेप्ट र त्यसलाई क्यालकुलेट गर्ने फर्मुलाहरू र यसको क्यालकुलेसन सिकिसकेका छौँ र त्यसको प्रोपर्टी पनि हामीले जानिसकेका छौँ। र यो भिडियोमा हामी यसरी क्यालकुलेट गरेर आएको जुन कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट जसलाई स्मल आरले रिप्रेजेन्ट गर्छौँ, त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको, जहिले पनि कोरिलेसन कोफिसियन्ट निकालिसकेपछि त्यसलाई इन्टरप्रेट गर्नै पर्ने हुन्छ, तब मात्र हामीले फाइनल कन्क्लुजन ड्र गर्न सक्छौँ। र जहिले पनि आरको भ्यालु निकालिसकेपछि त्यसलाई इन्टरप्रेट गर्नै पर्छ तपाईँहरूले, र इन्टरप्रिटेसन एकदम मेजर पार्ट हो कोरिलेसनको। र आरको भ्यालु माइनस वानदेखि प्लस वान बिचमा पर्छ, यो हामीले यसको प्रोपर्टीमा सिकिसकेका छौँ। र यसलाई इन्टरप्रेट गर्न यदि आरको भ्यालु प्लस वान आयो भने हामी देयर इज पर्फेक्ट पोजिटिभ कोरिलेसन बिट्विन द भेरिएबल्स लेख्छौँ। यो कन्क्लुजनको पार्ट हो, आरको भ्यालु प्लस वान आयो भने देयर इज पर्फेक्ट पोजिटिभ कोरिलेसन बिट्विन द भेरिएबल, यो हामीले लेख्नै पर्ने हुन्छ। र यदि आरको भ्यालु माइनस वान आयो भने देयर इज पर्फेक्ट नेगेटिभ कोरिलेसन बिट्विन द भेरिएबल्स। प्लस वान आउँदा पर्फेक्ट पोजिटिभ कोरिलेसन, माइनस वान आउँदा पर्फेक्ट नेगेटिभ कोरिलेसन बिट्विन द भेरिएबल्स। र तपाईँहरूले यो पर्फेक्ट वर्ड छुट्याउनु हुँदैन, यसरी प्लस वान माइनस वान आयो भने प्लस वान आउँदा पोजिटिभ लेख्छौँ, माइनस वान आउँदा नेगेटिभ कोरिलेसन बिट्विन द भेरिएबल्स लेख्छौँ। र यदि आरको भ्यालु जिरो आयो भने देयर इज नो कोरिलेसन भनेर लेख्छौँ, भनेको भेरिएबल दुईवटा भेरिएबल बिचमा रिलेसनै छैन भनेर हामीले रिजल्टलाई इन्टरप्रेट गर्छौँ। र कोरिलेसनको कन्सेप्ट हामीले बुझिसकेका छौँ योभन्दा अघि भिडियोमा, कोरिलेसनले दुईवटा भेरिएबल बिचको रिलेसन कस्तो छ भनेर हामीलाई सिम्पली रूपमा बुझ्दाखेरि दुईवटा भेरिएबलको बिचमा रिलेसनसिप कस्तो छ भनेर मेजर गर्छ, त्यो मेजर गर्ने टुल हो कोरिलेसन भनेको। र त्यसै गरी आर ओभर आर जेरो हुँदा हामीले नो कोरिलेसन भन्छौँ। र त्यसै गरी अर्को इन्टरप्रिटेसन, यदि आर प्लस वानको नजिक छ, जस्तै कि 0.98, 0.99, 0.595, यसरी वानको नजिक नजिक प्लस वानको नजिक नजिक भ्यालु छ भने 0.85, 0.99, 0.90, यसरी आरको भ्यालु प्लस वानतिर नजिक नजिक छ भने हामीले त्यति बेला हाई डिग्री अफ पोजिटिभ कोरिलेसन लेख्छौँ। यो तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, र यो बेसी युज हुन्छ। र त्यसै गरी आरको भ्यालु माइनस वानतिर क्लोज छ भने त्यति बेला हामीले हाई डिग्री अफ नेगेटिभ कोरिलेसनको युज गर्छौँ। जस्तै कि नेगेटिभ नै आयो तर माइनस वानपट्टि नजिक भएर नेगेटिभ भ्यालु आयो भने त्यहाँ हामी हाई डिग्री अफ नेगेटिभ कोरिलेसन लेख्छौँ। र त्यसै गरी आरको भ्यालु जेरो नजिक नजिक आयो अथवा जेरोको क्लोज आयो भने हामी यहाँ लो डिग्री अफ पोजिटिभ अथवा नेगेटिभ कोरिलेसन मध्येमा एउटा लेख्छौँ। आरको भ्यालु यदि नजिक नजिक जेरोको नजिक नजिक आयो भने हामीले लो डिग्री अफ पोजिटिभ अथवा नेगेटिभ कोरिलेसन लेख्न सक्छौँ। र यसरी नै यसको इन्टरप्रिटेसन गर्न सकिन्छ। यहाँ मैले छवटा पोइन्ट बताएँ तपाईँहरूलाई कसरी इन्टरप्रेट गर्ने क्यालकुलेट गरिसकेको आरको भ्यालुबाट कोरिलेसनलाई कसरी इन्टरप्रेट गर्ने भनेर। र यो तपाईँहरूले एकदमै बेसी ध्यान दिएर हेर्नु होला, तपाईँहरूले यो जान्नै पर्ने हुन्छ। कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न जानेर मात्र पुग्दैन, यसलाई इन्टरप्रेट गर्न जान्नै पर्छ। र इन्टरप्रिटेसन नै सबैभन्दा मेजर पार्ट हो कोरिलेसन कोफिसियन्टको। र तपाईँहरूले एन्सर
लेख्दाखेरि जहिले पनि यसरी इन्टरप्रेट गरेरै लेख्नुपर्ने हुन्छ, आरको भ्यालु मात्र निकालेर पुग्दैन। र मैले यहाँ बताइहालेँ, प्लस वान हुँदाखेरि पर्फेक्ट पोजिटिभ कोरिलेसन लेख्ने बिट्विन द भेरिएबल्स। अब हामीलाई भेरिएबल के दिएको हो त्यही अनुसार मिलाएर, जस्तै कि एज अथवा ब्लड प्रेसर दुईवटा भेरिएबल दिएको छ भने देयर इज पर्फेक्ट पोजिटिभ कोरिलेसन बिट्विन एज एन्ड ब्लड प्रेसर, यसरी हामी कन्क्लुजन लेख्न सक्छौँ। र त्यसरी माइनस वान हुँदाखेरि पर्फेक्ट नेगेटिभ कोरिलेसन बिट्विन द भेरिएबल, जेरो हुँदा नो कोरिलेसन, आर भनेको प्लस वानको नजिक हुँदाखेरि हाई डिग्री अफ पोजिटिभ कोरिलेसन, माइनस वानको नजिक हुँदाखेरि हाई डिग्री अफ नेगेटिभ कोरिलेसन, र आर जेरोको नजिक हुँदाखेरि देयर इज पोजिटिभ अर नेगेटिभ कोरिलेसन। एकदम सरल छ, यसलाई सम्झिन बुझ्न र हेर्नु होला यो भिडियोलाई, एकदमै ध्यान दिएर र दिमागमा राख्नु होला, किनभने कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गरेपछि तपाईँहरूले रिजल्टलाई इन्टरप्रेट गर्नै पर्ने हुन्छ। त्यसको लागि यो मैले यहाँ जुन बताएँ छवटा पोइन्ट, यसलाई तपाईँहरूले जानेकै हुनुपर्छ। एकदम सजिलो छ यसलाई बुझ्न सम्झिन र यसलाई हेरिसकेपछि दिमागमा राख्नु होला, सम्झिनु होला, यसले नै तपाईँहरूलाई इन्टरप्रिटेसन गर्न सहयोग पुर्याउँछ कोरिलेसन कोफिसियन्ट निकालिसकेपछि। र एकदम सजिलो छ, हेर्नुहोस् बुझ्नुहोस् र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।